नमस्कार आजको हेल्थ टिप्समा म तपाईँलाई पाठेघरमा शुक्रकिट र अन्डाको मिलन कसरी हुन्छ र बच्चा बन्छ भन्ने विषयमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु हामी सबैलाई थाहा छ महिलाको पाठेघरको बनावट यसरी यौन मार्गसँग जोडिएर बनेको हुन्छ जब महिलाले कुनै पुरुषसँग यौन सम्बन्ध राख्छिन् तब पुरुषमा भएका शुक्रकिटहरू पुरुषको लिङ्गबाट स्खलित भई यसरी भेजाइना मार्फत पाठेघरको मुख हुँदै भित्र पाठेघरतर्फ अगाडि बढ्दै आउँछन् अनि पाठेघरभरि फिजिँदै फालोपियन नलीतर्फ अगाडि बढिरहेका हुन्छन् यहाँ पाठेघरबाट करोडौँ शुक्रकिट फालोपियन नलीतर्फ अगाडि बढिरहेका छन् उता ओभरीबाट प्रत्येक महिना पालै पालो यसरी ओबुलेसन भई अन्डा निस्केर फालोपियन नलीतर्फ आइरहेको हुन्छ भने यसै बिचमा शुक्रकिटहरू तछाड मछाड गर्दै अन्डालाई भेट्न यो फालोपियन नलीमा अगाडि बढिरहेका हुन्छन् उताबाट अन्डा र यताबाट शुक्रकिट आउँदा फालोपियन नलीमा यसरी भेट हुन्छ यहाँ आएका मध्ये कुनै एउटा शुक्रकिटले ओभालाई यसरी निषेचन गर्छ यो अन्डा र शुक्रकिटको एक आपसमा मिलन हुने प्रक्रिया नै गर्भधारण प्रक्रिया हो यसरी निषेचन भएपछि निषेचित अन्डा यसरी सेल डिभिजन हुँदै करिब पाँच दिनमा पाठेघरमा आई इम्प्लान्टेसन हुन्छ जसलाई हामी इम्रियो भन्दछौँ र यही इम्रियो भ्रूणको रूपमा विकास हुँदै दुई दे। सय अस्सी दिन आमाको गर्भमा दिन बिताई नौ महिना पुरा गरिसकेपछि यस धरतीमा जन्म लिन्छ तपाईँ यो हेल्थिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेला आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला किनभने नयाँ हेल्थ्लिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ